छौं र आजको टपिक स्क्रिन कतिको रेन्जमा आइरहेछ त्यो त्यसरी हेर्नु होला। ल आज हामीले यौवन अवस्थाको बारेमा केही कुराहरू छलफल गर्नेछौँ। मानव विकासको यौवन अवस्था है, यौवन अवस्थाको बारेमा कुरा गरौँ। आजको टपिक यौवन अवस्था भनेर पढाउँछु। यौवन अवस्था पनि भन्छन्। यौवन अवस्था भनेको चाहिँ 10 देखि 13-14 वर्षसम्म, यसलाई हामी यौवन अवस्था भनेर मैले केही प्रश्नहरू यौवन अवस्थाबाट सोध्न सक्ने प्रश्नहरू पहिला मैले तपाईहरुलाई एक एक गरी टिपाउँछु। यौवन अवस्था भनेको के हो, यौवन अवस्थाका शारीरिक परिवर्तनहरू के हुन्, यौवन अवस्थाका मानसिक परिवर्तनहरू के हुन्, यौवन अवस्थाका रुचिहरू के हुन्, यौवन अवस्थामा कस्तो खालको नैतिक संकट हुन्छ। तपाईहरुले मेरो युट्युब च्यानलमा पकेट एजुकेसन भन्ने युट्युब च्यानलमा पनि यौवन अवस्थाको एउटा 30-32 मिनेटको एउटा लेखिएको हैन डिस्कसन गरेको एउटा भिडियो छ, त्यहाँ पनि सुन्न सक्नुहुन्छ। यौवन अवस्थाबाट सबैभन्दा बढी सोध्ने प्रश्नहरू मैले केही प्रश्नहरू बनाउँदै जान्छु। टिपौं 10-15वटा प्रश्न अनि त्यसपछि हामी छलफलमा सुरु गरौँ। तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो? तीव्र वृद्धि र परिवर्तनको उमेर, यसलाई हामीलाई यसरी प्रश्न आउला। तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो? तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो भनेर आए। पहिलो हेर्नुस्, मानव जीवनमा तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो त? मानव जीवनमा तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो भन्यो भने यसलाई हामी के भन्ने त? यौवनावस्था। यौवनावस्था, यसलाई हामी यौवन अवस्था भन्छौं। यौवनावस्था, यौवन अवस्था भनेको तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो? यौवन अवस्था। यौवन अवस्था भनेको तीव्र वृद्धि र परिवर्तनको उमेर यौवन अवस्था हो। दोस्रो हामीले बुझ्नुपर्ने के भने मानव विकासका चरणमा खटिएको उमेर कुन हो भनेर प्रश्न आयो। ल मानव विकासका चरणमा यो यौवन अवस्था भनेको चाहिँ उत्तर बाल्य अवस्था र किशोरावस्था बीचको खटिएको उमेर हो। अब मैले प्रश्न शैलीमा पढाउँछु, त्यो धेरै गफ गरेर भाषण गर्दिन। मानव विकासका चरणमा चरण मध्ये खटिएको उमेर कुन हो त? खटिएको उमेर कुन हो भन्यो भने खटिएको उमेर कुन हो भन्यो भने यौवन अवस्था भनेको फरक बेला देखा पर्छ। यौवन अवस्था भनेको यौवन अवस्था यो भनेको चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। मानव विकासका चरण मध्ये खटिएको उमेर कुन हो भन्यो भने यौवन अवस्था। यौवन अवस्था भनेको उत्तर बाल्य अवस्था र किशोरावस्थाको बीचको छोटो उमेर हो, जति बेला हामी शारीरिक र मानसिक रूपमा परिवर्तन हुन्छौं र हामी भित्र यौन विकास सुरु हुन्छ। विपरीत लिङ्गी प्रति आकर्षित हुने, पुरुषहरूमा वीर्यको उत्पादन हुने, महिलाहरू प्रथम पटक रजस्वला हुने, शारीरिक परिवर्तनहरू देखा पर्ने उमेर भनेको यौवन अवस्था हो। त्यसैले मानव विकासका चरण मध्ये खटिएको उमेर कुन हो भनेर प्रश्न आयो भने तपाईहरुले यौवन अवस्थामा टिक लगाउने। अर्को प्रश्न सोध्न सक्छ, अलैंगिक अवस्था समाप्त गरी लैंगिक अवस्थामा प्रवेश गर्ने उमेर कुन हो? अलैंगिक अवस्था प्रवेश गरी भनेको अलैंगिक अवस्था समाप्त भई अलैंगिक अवस्था समाप्त भई लैंगिक अवस्थामा प्रवेश गर्ने उमेर कुन हो? प्रवेश गर्ने उमेर कुन हो? प्रवेश गर्ने उमेर कुन हो? तपाईहरुले यो कुरालाई हेर्नुपर्ने छ। अलैंगिक अवस्था समाप्त भई लैंगिक अवस्थामा प्रवेश गर्ने उमेर कुन हो भन्यो भने यौवनावस्था। यो पनि हाम्रो के हो? यौवनावस्था हो। यो हाम्रो यौवनावस्था हो। अलैंगिक अवस्था समाप्त भई लैंगिक अवस्थामा प्रवेश गर्ने उमेर कुन हो त? तपाई अलैंगिक हुनुहुन्थ्यो, हिजोसम्म तपाईमा केटा र केटी हुँ भनेर त समाजले भन्थ्यो, तर साच्चीकै केटा बन्न सक्नु भएको थिएन। तर यौवन अवस्थामा पुगिसकेपछि अलैंगिक हुन्छु म हिजो मलाई छोरा मान्छे भनिन्थ्यो, एउटा शरीरको अंग हुँदाखेरि मलाई छोरा मान्छे भनियो, तर अब म प्रथम पटक रजस्वला भइसकेपछि म त के भएँ? साच्चीकै केटी भएँ। पहिलो पटक वीर्य उत्पादन भइसकेपछि म साच्चीकै के भएँ? केटा भएँ। भनेपछि अलैंगिक अवस्था समाप्त भई लैंगिक अवस्था प्रवेश गर्ने उमेर कुन हो भनेर परीक्षामा प्रश्न आयो भने पनि यति बेला तपाईले के गर्नुपर्छ त? यौवन अवस्था भनेर टिक लाउनुपर्छ। अर्को प्रश्न छ,
यौवन अवस्थालाई अंग्रेजीमा पवर्टी भनिन्छ। अनि पवर्टी भनेको के हो? पवर्टी भनेको के त हो? यौवन अवस्थालाई अंग्रेजीमा के भनिन्छ? पवर्टी भनियो। PUBERTY पवर्टीको मिनिङ के हो त? शाब्दिक अर्थ के हो? तपाईले यहाँ बुझ्नु होला। पवर्टीको शाब्दिक अर्थ के हो? शाब्दिक अर्थ के हो? पवर्टीको शाब्दिक अर्थ के हो भन्दा यसलाई हामीले एज अफ म्यान भन्छौं। तपाई वास्तविक मानिसको उमेरमा प्रवेश गर्नुभयो, एज अफ म्यान। यसको शाब्दिक अर्थ के हो त? एज अफ म्यान हो। पवर्टीको शाब्दिक अर्थ के हो? एज अफ म्यान। टिप्दै जाउँ है। चारवटा प्रश्न भयो। तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो? यौवन अवस्था। मानव विकासका चरण मध्ये खप्टिएको उमेर कुन हो? यौवन अवस्था। अलैंगिक अवस्था समाप्त भई लैंगिक अवस्थामा प्रवेश गर्ने उमेर कुन हो? यौवन अवस्था। पवर्टीको शाब्दिक अर्थ के हो? पवर्टीको शाब्दिक अर्थ के हो? एज अफ म्यान। एउटा मानिसको उमेर हो भनेर हामी त्यसलाई पवर्टीलाई भन्दछौं। अब प्रश्न नम्बर 5 को कुरा गरौँ। प्रश्न नम्बर 5 मा आजको टपिकै यौवन अवस्था छ, त्यसैले धेरै जसो एन्सर सबै यौवन अवस्था नै हुन सक्छ। कुन उमेरमा आकस्मिक रूपमा शारीरिक वृद्धि तथा विकासको प्रभाव देखिन्छ? कुन उमेरमा? कुन उमेर चरणमा आकस्मिक रूपमा शारीरिक वृद्धि, कुन उमेर चरणमा आकस्मिक रूपमा शारीरिक वृद्धि र विकासको कुन उमेर चरणमा आकस्मिक रूपमा शारीरिक वृद्धि र विकासको प्रभाव देखिन्छ? वृद्धि र विकासको प्रभाव देखिन्छ। कुन उमेरमा देखिन्छ? अब हामीले हेर्नु पर्यो। कुन उमेर चरणमा आकस्मिक रूपमा शारीरिक वृद्धि र विकासको प्रभाव देखिन्छ भन्दा यौवनावस्था। यौवनावस्थामा के देखिन्छ त? कुन उमेर चरणमा आकस्मिक रूपमा शारीरिक वृद्धि र विकासको प्रभाव देखिन्छ? शारीरिक वृद्धि र विकासको प्रभाव केमा देखिन्छ त भन्दा यौवन अवस्थामा देखिन्छ। यौवन अवस्थामा शारीरिक वृद्धि र विकासको प्रभाव देखिने काम गर्छ। हामीले त्यो कुरा बुझ्नुपर्छ। यौवन अवस्थामा शारीरिक वृद्धि र विकासको प्रभाव देखिन्छ, यो कुरा बुझ्ने है। यौवन अवस्थामा शारीरिक वृद्धि र विकासको प्रभाव देखिन्छ यौवन अवस्था। यौवन अवस्था चाहिँ तीव्र रूपमा के हुन्छन् त? शारीरिक परिवर्तनहरू हुन्छन्, यो कुरा हामीले बुझ्नुपर्छ। तीव्र रूपमा शारीरिक परिवर्तन हुने उमेर कुन हो भन्यो भने यौवन अवस्था हो भनेर तपाईहरुले बुझ्नुपर्ने छ है। त्यो चाहिँ हामीले त्यसरी बुझौं। अब अर्को प्रश्नहरू मैले यसबाट थुप्रो प्रश्नहरू बनाएको छु, जे पनि हामीलाई सोध्न सक्छ। धेरै प्रश्नहरू छन्। केटीहरुमा यौन लक्षणको प्रथम सूचक कुन हो? केटीहरुमा यौन लक्षणको प्रथम सूचक कुन हो त? केटीहरुमा यौन विकासको प्रथम सूचक के हो? यौन विकासको प्रथम सूचक के हो? केटीहरुमा यौन विकासको प्रथम सूचक के हो त? केटी मान्छे यौवन विकासको प्रथम सूचक के हो? केटी मान्छेहरु यौवन रूपमा विकसित भए भन्ने पहिलो सूचक के हो त भन्दा रजस्वला हो। केटीहरुमा यौन विकासको प्रथम सूचक भनेको रजस्वला। यदि कुनै पनि छोरी मान्छे पहिलो पटक रजस्वला भइन् भने अब हामीले बुझ्नुपर्छ उनको यौन विकास भयो। अनि यसरी प्रश्न बुझौं। मैले अहिले व्याख्या गरेर थ्योरी पढाइरहेको छैन, एकछिन प्रश्न शैलीमै पढाउँदै छु। कुन उमेर चरणमा आकस्मिक रूपमा शारीरिक वृद्धि र विकासको प्रभाव देखिन्छ भन्दा यौवन अवस्थामा। सबैभन्दा तीव्र रूपमा शारीरिक परिवर्तन हुने उमेर भनेको यौवन अवस्था हो। मान्छेको शरीरमा जुङ्गाहरू आउन सुरु गर्नु, यौन अङ्ग वरिपरि रौँहरू आउनु, काखी मुनि रौँहरू आउनु, शरीरका प्राइभेट अङ्गहरूमा रौँहरू आउनु, केटीहरूको स्तन वृद्धि हुन थाल्नु, केटाहरूको आवाज परिवर्तन हुनु, केटीहरूको आवाज परिवर्तन हुनु, शरीरको अङ्गहरूको हष्टपुष्ट हुनु, केटाहरूको भन्दा केटीहरूको शारीरिक विकास तीव्र रूपमा हुनु भनेको यो यौवन अवस्थाका लक्षणहरू हुन्। त्यसैले शारीरिक वृद्धि तीव्र रूपमा हुन्छ। एउटा केटी बाटोमा हिँडिरहेको के हुन्छ, पहिलो पटक पिरियड भइदिन्छ, मेन्सुरेसन हुन्छ। त्यो केटीलाई त अचम्म लाग्छ, ओहो के भयो भन्ने हुन्छ। एउटा केटो सुतिरहेको हुन्छ, पहिलो पटक स्पर्महरू निस्किन्छ, वीर्यहरू झर्छ, उसलाई अचम्म लाग्छ ल के भयो भन्ने। त्यसैले आकस्मिक र अस्वाभाविक रूपमा शरीर परिवर्तन हुने उमेर कुन हो त भन्दा त्यसलाई हामीले यौवन अवस्था भनेर बुझ्नुपर्छ। अब कुरा गरौँ केटाहरूको शारीरिक वृद्धि र विकास कुन उमेरसम्म निरन्तर जारी रहन्छ? केटाहरूको शारीरिक वृद्धि र विकास कुन उमेरसम्म जारी रहन्छ?
यो हामीले धेरैले बुझ्नुपर्ने छ। केटाहरूको शारीरिक वृद्धि र विकास, केटाहरूको शारीरिक वृद्धि र विकास केटाहरूको शारीरिक वृद्धि र विकास कुन उमेरसम्म निरन्तर जारी रहन्छ? केटाहरूको शारीरिक वृद्धि र विकास कुन उमेरसम्म निरन्तर जारी रहन्छ भन्दा तपाईहरुले बुझ्नुपर्छ 20-21 वर्षसम्म। केटाहरूको चाहिँ 20-21 वर्षसम्म शारीरिक उमेर जारी रहन्छ र केटीहरू चाहिँ 18 वर्ष भइसकेपछि उनीहरुको उमेर सकिन्छ। 18 वर्षपछि हामीलाई यो प्रश्न आयो भने केटाहरूको शारीरिक वृद्धि र विकास कुन उमेरसम्म निरन्तर जारी रहन्छ भन्यो भने 20 देखि 21 वर्षसम्म केटाहरूको शारीरिक वृद्धि र विकास निरन्तर रूपमा जारी रहन्छ। अब अर्को कुरा गरौं, प्रश्न नम्बर 8 को कुरा गरौं। लेट्स टक अबाउट क्वेशन नम्बर 8। यौवन अवस्थामा तीव्र शारीरिक असन्तुलन देखा पर्ने उमेर कुन हो? यस्तो पनि आउन सक्छ। तीव्र शारीरिक असन्तुलन, यहाँ हेर्नुस् है, तीव्र, यो प्रश्न फरक हुन्छ। शारीरिक असन्तुलन देखा पर्ने उमेर कुन हो? तीव्र शारीरिक असन्तुलन देखा पर्ने उमेर कुन हो? देखा पर्ने उमेर कुन हो? तीव्र शारीरिक असन्तुलन देखा पर्ने उमेर कुन हो? यो प्रश्न आयो। तीव्र शारीरिक असन्तुलन देखा पर्ने उमेर कुन हो भन्यो भने तपाईहरुले बुझ्नुपर्छ यौवनावस्था। यो पनि यौवनावस्था हो। यसमा पनि यही प्रश्न टिक लगाउने। तीव्र शारीरिक असन्तुलन देखा पर्ने उमेर कुन हो? मानिसको शरीरमा असन्तुलन, हेर्नुस् है, शारीरिक असन्तुलन भनेको कहिलेकाहीँ शरीर बिग्रन्छ। मान्छेको शरीर असन्तुलन कहिलेबाट हुन सुरु गर्छ भन्दा यौवन अवस्थाबाट। तीव्र शारीरिक असन्तुलन देखा पर्ने उमेर यौवन अवस्था हो। वीर्य पतन केटाहरूको कुन उमेर समूहमा देखा पर्छ? वीर्य पतनको सुरुवात केटाहरूमा कहिलेबाट सुरु हुन्छ भनेर यो प्रश्न नै आउन सक्छ। केटाहरूमा या छोराहरूमा वीर्य उत्पादन कहिलेबाट सुरु हुन्छ? वीर्य उत्पादन है, यसरी प्रश्न, यो बढी छैन, 15 वटा प्रश्न मध्ये एउटा क्वेशन आउँछ। केटाहरूमा वीर्य उत्पादन कहिलेबाट सुरु हुन्छ? कहिलेबाट सुरु हुन्छ? अब यसलाई हामीले के भन्नु पर्यो? यसको पनि एन्सर के हो त? यौवनावस्था। यौवनावस्था। केटाहरू यौवन अवस्थामा प्रवेश गर्ने बित्तिकै उनीहरूको शरीरमा पहिलो पटक वीर्य उत्पादन हुन्छ। त्यसलाई हामीले के भन्यो त? केटाहरूमा वीर्य उत्पादन कहिलेबाट सुरु हुन्छ भन्यो भने हामीले के भन्नुपर्छ? यौवन अवस्था। यौवन अवस्थामा केटाहरूमा वीर्य उत्पादन सुरु हुन्छ। अर्को बुझ्नुपर्ने कुरा, मानव शरीरमा कुन उमेर समूहबाट विभिन्न ग्रन्थीको निर्माण सुरु हुन्छ? यो प्रश्न पनि आयो भने मानव शरीरमा कुन उमेर समूहबाट विभिन्न ग्रन्थीको निर्माण सुरु हुन्छ? मानव शरीरमा कुन उमेरबाट ग्रन्थीहरूको निर्माण सुरु हुन्छ? ग्रन्थीहरूको निर्माण या उत्पादन सुरु हुन्छ। मानव शरीरमा ग्रन्थीहरूको निर्माण सुरु हुन्छ। मानव शरीरमा कुन उमेरबाट ग्रन्थीहरूको निर्माण सुरु हुन्छ? ग्रन्थीहरूको निर्माण सुरु हुन्छ भन्दाखेरि तपाईले के बुझ्नुपर्छ त? यौवनावस्था। यसको के हो त? यौवनावस्थाबाट मानिसहरूको शरीरमा ग्रन्थीहरूको निर्माण सुरु हुन्छ। ग्रन्थीहरूको निर्माण कहिले सुरु हुन्छ भन्यो भने यौवनावस्था। मानव शरीरमा कुन उमेरबाट ग्रन्थीहरूको निर्माण सुरु हुन्छ? ग्रन्थीहरूको निर्माण सुरु हुने भनेको तपाईहरुको शरीरमा हर्मोनहरूको उत्पादन कहिलेबाट हुन्छ? मान्छेमा बाल्यकालमा हर्मोनहरू हुँदैन। हाम्रो शरीरमा हर्मोनहरू उत्पादन हुन सुरु गर्ने उमेर भनेको नि के हो त भन्दा यो उमेरबाट, यौवनावस्थाबाट सोध्ने अर्को प्रश्न भनेको हर्मोनहरूको उत्पादन सुरु हुने उमेर पनि यही नै हो। अर्को, पिरियड अफ डिसइक्विलिब्रियम भनेर कुन उमेरलाई भनिन्छ? पिरियड अफ डिसइक्विलिब्रियम 11 नम्बरको प्रश्न हेर्नुस् है। पिरियड अफ डिसइक्विलिब्रियम, पिरियड अफ डिसइक्विलिब्रियम, DISEQUILIBRIUM, डिसइक्विलिब्रियम को पिरियड अफ डिसइक्विलिब्रियम भनेर कुन उमेर समूहलाई चिनिन्छ? भनेर कुन उमेर समूहलाई चिनिन्छ? पिरियड अफ डिसइक्विलिब्रियम भनेर कुन उमेर समूहलाई चिनिन्छ? त्यसलाई हामीले
कुन उमेर समूहलाई चिनिन्छ भनेको डिसइक्विलिब्रियम भनेको तपाईको मानसिक सन्तुलनहरूलाई असर पार्छ र तपाईलाई प्रतिक्रिया दिन मन लाग्छ। जीन प्याजेले पनि के भन्छन् त भन्दाखेरि मान्छेले संज्ञानको विकास कहिले गर्छ भन्दा यौवन अवस्थामा सुरु गर्छ। मान्छे 12 वर्ष भइसकेपछि मात्रै मान्छेको बुद्धि फिर्छ भनेर जीन प्याजेले पनि भनेपछि यो पिरियड अफ डिसइक्विलिब्रियमको भनेर कुन उमेरलाई चिनिन्छ भनेर यो प्रश्न आयो भने पनि यौवन अवस्था। त्यसैले हामीले एउटा प्रश्नलाई केलाएर पढ्नुपर्छ। यसपटक मैले साना साना कुराहरूलाई केलाएर पढाउने निदो गरेको छु। त्यही भएर जति बरु समय जति धेरै लागोस् केही छैन। एजुकेसनबाट चाहिँ सबै मिलाउनुपर्छ। एजुकेसन र हाम्रो जीकेबाट, किनकि जीकेहरू अलि धेरै घटाउँछ होला, सिलेबस घटाउने कुरो भइरहेको छ। त्यसैले यसलाई हामीले के भन्यौं त भन्दा पिरियड अफ डिसइक्विलिब्रियम भनेर कुन उमेरलाई चिनिन्छ त तपाईले त्यसलाई बुझ्नुभयो, त्यो पनि यौवन अवस्था भयो। अर्को, केटाहरूमा कुन उमेरमा उचाइको तीव्र विकास हुन्छ? केटाहरूमा कुन उमेरमा उचाइको तीव्र विकास हुन्छ? केटाहरूमा कुन उमेरमा उचाइको तीव्र वृद्धि हुन्छ? उचाइको तीव्र वृद्धि हुन्छ। केटाहरूमा कुन उमेरमा उचाइको तीव्र विकास हुन्छ? केटाहरूमा कुन उमेरमा उचाइको तीव्र वृद्धि हुन्छ भन्यो भने हामीले बुझ्नुपर्छ यौवनावस्था। यौवनावस्थाबाट चाहिँ के हुन्छ? मानिसहरूमा केटाहरूमा कुन उमेरमा उचाइको तीव्र विकास हुन्छ? यौवनावस्था। यौवन अवस्थामा चाहिँ के हुन्छ? ती उचाइको तीव्र वृद्धि हुन्छ। उचाइको तीव्र वृद्धि हुने उमेर कुन हो त? यौवन अवस्था हो भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यौवन अवस्थामा उचाइको तीव्र वृद्धि हुन्छ, त्यो कुरा बुझौं। अर्को बुझ्नुपर्ने प्रश्न यही छ, अरु पनि धेरै छन्, मैले पहिला प्रश्न सकाएपछि मात्रै म अरु कुराहरुमा जाउँला। कुन उमेर समूह विभिन्न उमेरमा देखा पर्दछ? यौवन अवस्थाको चाहिँ निश्चित उमेर हुँदैन। निश्चित उमेर नभएको चरण कुन हो? निश्चित उमेर नभएको मानव विकासको चरण कुन हो भन्यो भने यौवन अवस्था। यौवन अवस्था चाहिँ व्यक्ति पछि फरक हुन्छ। कोही मान्छे 10 वर्षमै प्रेग्नेन्ट बनिन्छन्। तपाईहरु कहिलेकाहीँ समाचार सुन्नुहुन्छ, कोही मान्छे 10 कक्षामा केटी प्रेग्नेन्ट भइरे, 10 वर्षको उमेरमा, 10 कक्षा होइन, सानो 9.5 वर्षकी बच्ची पनि प्रेग्नेन्ट भइदिन्छन्। कुनै केटीहरुलाई पिरियड हुन 14 वर्ष लाग्छ। कुनै सानी बच्ची 10 वर्षमै रजस्वला हुन्छ। भनेपछि मानव विकासमा एउटा मात्रै चरण त्यस्तो चरण हो जुन व्यक्ति पछि फरक उमेरमा देखा पर्छ, त्यो यौवन अवस्था हो। अब त्यो पनि प्रश्न सोध्न सक्छ कि कुन उमेर समूह मानव विकासको कुन चरण फरक उमेरमा देखा पर्छ? मानव विकासको कुन चरण फरक उमेरमा देखा पर्दछ? फरक उमेरमा देखा पर्दछ। मानव विकासको कुन चरण फरक उमेरमा देखा पर्दछ भनेर तपाईहरुलाई प्रश्न आयो भने पनि यसको एन्सर पनि के हुन्छ? यौवनावस्था। किनकि यौवनावस्था भनेको 10 वर्षदेखि 14 वर्षसम्म, उत्तर बाल्यावस्थाको अन्त्यदेखि किशोरावस्थाको सुरुवातसम्मको त्यो बीचको खप्टिएको उमेर यौवनावस्था हो। यौवनावस्था अत्यन्त छोटो उमेर हो। यौवनावस्था तीव्र शारीरिक वृद्धि र विकासको उमेर हो। अनि यौवनावस्थालाई हामीले के भन्छौं? नकारात्मकताको उमेर हो। किनकि यो उमेर समूहमा मानिसहरू आफ्नो परिवार र अरूको सल्लाहप्रति र घर परिवारले भनेका मान्छेहरूप्रति के हुन्छन् त? उनीहरू नेगेटिभ हुन सक्छन्। त्यसैले यहाँ बुझ्नुपर्ने के हो त भन्दा मानव विकासको कुन चरण फरक उमेरमा देखा पर्दछ भन्यो भने तपाईहरुले बुझ्नुपर्ने छ यो यौवन अवस्था हो। यो पनि यौवन अवस्था। ल हेर्नुस् त, यौवन अवस्थामै कति धेरै प्रश्नहरू रहेछन्। अघि एकजना विद्यार्थीले भन्दै थियो, सर पढ्न त पढियो, प्रश्न कस्तो आयो भन्नुहुन्छ लाइसेन्समा, त्यो बुझेर प्रश्न लेख्नुपर्ने हुन्छ। मैले तपाईलाई यौवन अवस्थाको सिरियसली पढाएपछि तपाईले जस्तो प्रश्न आए पनि मिलाउनु पर्छ। अब यहाँ मैले बोर्डमै लेखेको प्रश्न ठ्याक्कै आउने त नआउला, तर अब धेरै त यसबाट आउने गर्ने मैले बनाएको छु हैन। त्यसैले अलिकति बढी हामीले अलिकति कन्टेन्ट पनि बुझ्नुपर्छ। अर्को, केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ? हामीले पहिला पनि पढाएको छौं, एन्ड्रोजिन। केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ? केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ? केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ? केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ भन्दा त्यसलाई हामी के भन्छौं त?
एन्ड्रोजिन। केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ भन्दा एन्ड्रोजिन। केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ एन्ड्रोजिन। केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ एन्ड्रोजिन भन्ने हर्मोन केटाहरूको शरीरमा पाइन्छ। केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ भन्दा एन्ड्रोजिन। केटाहरूको शरीरमा पाइने हर्मोन एन्ड्रोजिन हो। रजस्वलाको पहिलो वर्षमा केटीहरूको उचाइ सामान्यतया कति वृद्धि हुन्छ त? रजस्वला भएको वर्ष केटीहरूले बढी राम्रो खानपिन खानुपर्छ। रजस्वला भएको वर्ष केटीहरूले राम्ररी प्रोटिन र क्याल्सियम खाए भने उनीहरूको उचाइ 3 देखि 6 इन्चसम्म वृद्धि हुन्छ। त्यसैले रजस्वलाको प्रथम वर्षमा केटीहरूको उचाइमा सामान्यतया कति वृद्धि हुन्छ? रजस्वलाको पहिलो वर्षमा केटीहरूको उचाइमा सामान्यतया कति विकास हुन्छ, कति वृद्धि हुन्छ? सामान्यतया कति वृद्धि हुन्छ? हामीले यो कुरा बुझ्नुपर्छ। रजस्वलाको पहिलो वर्षमा केटीहरूको उचाइमा सामान्यतया कति वृद्धि हुन्छ भन्यो भने तपाईहरुले यहाँ बुझ्नुपर्ने हुन्छ। रजस्वलाको पहिलो वर्षमा केटीहरूको उचाइमा सामान्यतया कति वृद्धि हुन्छ भन्दा हामीले 3 देखि 6 इन्चसम्म, झन्डै यो इन्चसम्म केटीहरूको वृद्धि हुन्छ। त्यसैले रजस्वला भएको उमेरमा चाहिँ बेलामा चाहिँ केटीहरूलाई खानपिनमा विशेष ध्यान दिनुपर्छ। केटाहरूको शरीरमा कुन हर्मोन पाइन्छ? एन्ड्रोजिन हर्मोन पाइन्छ। त्यसैगरी रजस्वलाको पहिलो वर्षमा केटीहरूको उचाइमा सामान्यतया कति वृद्धि हुन्छ? रजस्वलाको पहिलो वर्षमा केटीहरूको उचाइमा कति वृद्धि हुन्छ भन्यो भने मात्र 3 देखि 6 इन्च वृद्धि हुन्छ। त्यो कुरा तपाईहरुले बुझ्ने। अर्को, केटीहरूको शरीरमा कुन हर्मोन पाइन्छ? केटीहरूको शरीरमा पाइने हर्मोन कुन हो? केटीहरूको शरीरमा, केटामा नपाइने शरीरमा कुन हर्मोन पाइन्छ? कुन यौन हर्मोन भन्ने हुन्छ, कुन हर्मोन पाइन्छ? केटाहरूको शरीरमा एन्ड्रोजिन पाइन्छ भने केटीहरूकोमा एस्ट्रोजेन भन्ने पाइन्छ। एस्ट्रोजन भन्ने हर्मोन चाहिँ केटीहरूकोमा पाइन्छ। एस्ट्रोजन भन्ने हर्मोन केटीहरूको शरीरमा पाइन्छ। एस्ट्रोजन केटाहरूकोमा एन्ड्रोजन, एन्ड्रोजिन केटीहरूकोमा अआइको एस्ट्रोजन। केटीहरूको शरीरमा पाइने हर्मोन कुन हो त? एस्ट्रोजन भन्ने हर्मोन केटीहरूको शरीरमा पाइन्छ। अब प्रश्न नम्बर 16 मा हेरौँ है। प्रश्न नम्बर 16 मा, प्रश्न नम्बर 16 ले के भन्छ त भन्दाखेरि, टिप्नु है सबै प्रश्नहरु, एकदमै नयाँ विद्यार्थीहरु पनि टिप्ने। हामीले यसरी सबै प्रश्न बनाएर पढाएका छौं। अडियो क्लिप पनि छ, भिडियो पनि छ, धेरै थरीको क्लासहरु छ यहाँ, धेरै थरीको क्लास छ। त्यो चाहिँ एडमिसन भइसकेपछि मात्रै तपाईहरु वास्तविक भित्रको क्लासमा छिर्नुहुन्छ। यो चाहिँ हाम्रो अहिले तपाईहरुलाई बाहिरको क्लास मात्रको। अर्को हेरौं, भए मानव विकासमा शारीरिक वृद्धि र विकास सबैभन्दा तीव्र रूपमा कहिले हुन्छ भन्यो भने सबैभन्दा बढी मानिस विकासको सबैभन्दा, प्रोजेस्टेरोन पनि हो, मानव वृद्धिको सबैभन्दा बढी। अब त्यो विपरीत लिङ्गी प्रति आकर्षण देखिने सुरुवाती उमेर कुन हो भन्यो भने यौवन अवस्था हो। विपरीत लिङ्गी प्रति आकर्षण, विपरीत लिङ्गी प्रति आकर्षण देखिने सुरुवाती उमेर कुन हो? सुरुवाती उमेर कुन हो? विपरीत लिङ्गी प्रति आकर्षण देखिने सुरुवाती उमेर कुन हो त? विपरीत लिङ्गी प्रति आकर्षण देखिने सुरुवाती उमेर कुन हो? यो पनि यौवन अवस्था हो। यसलाई पनि हामी के भन्छौं? यौवन अवस्था भन्छौं। विपरीत लिङ्गी प्रति आकर्षण देखिने सुरुवाती उमेर कुन हो भनेर प्रश्न आयो भने यसको आन्सर पनि तपाईले के भन्नुपर्ने छ? यो प्रश्न नम्बर 16 को पनि यौवन अवस्था। यौवन अवस्थामा चाहिँ विपरीत लिङ्गी प्रति आकर्षण देखिन्छ। अर्को हामीले बुझ्नुपर्ने अर्को प्रश्न छ, मानव विकासमा ल अर्को, अब हामीले झन्डै सकुन लायौं होला। दौतरी र परिवारमा झगडा पर्ने र नकारात्मक भावना आउने उमेर कुन हो? दौतरी र परिवारमा झगडा पर्ने
दौतरी र परिवारमा झगडा पर्ने, विवाद र झगडा पर्ने, दौतरी र परिवारमा विवाद र झगडा पर्ने अनि नकारात्मक भावना आउने उमेर कुन हो? नकारात्मक भावना आउने उमेर कुन हो? नकारात्मक भावना आउने उमेर कुन हो भन्यो भने तपाईहरुले बुझ्नुपर्छ त्यो पनि यौवन अवस्था हो। त्यो पनि यौवन अवस्था हो। मानव विकासका चरणहरुमध्ये बालकको सबैभन्दा तीव्र वृद्धि र विकास कहिले हुन्छ? मानव विकासका चरणमध्ये यो यौवन चरण बाहेक मानव विकासका चरणमध्ये बालकको सबैभन्दा तीव्र वृद्धि र विकास हुने उमेर कुन हो? तीव्र वृद्धि र विकास हुने उमेर, तीव्र वृद्धि र विकास हुने उमेर कुन हो? तीव्र वृद्धि र विकास हुने उमेर कुन हो भन्यो भने 2 हप्तादेखि 2 वर्षसम्म। यो वर्ष चाहिँ बच्चा बच्ची झन्डै डबल भन्दा पनि बढी पर्छ। मानवलाई यसलाई हामीले शैशव अवस्था भनौं। मानव विकासका चरणमध्ये बालकको सबैभन्दा तीव्र वृद्धि र विकास हुने उमेर कुन भन्यो भने 2 हप्तादेखि 2 वर्षसम्मको उमेर। प्रश्न नम्बर 18 लाई तपाईहरु ध्यान दिएर हेर्नुस्। मानव विकासका चरणमध्ये बालकको सबैभन्दा तीव्र वृद्धि र विकास हुने उमेर कुन हो भन्यो भने 2 हप्तादेखि 2 वर्षसम्म। यो चाहिँ सबैभन्दा बढी शैशव अवस्था भन्छौं। यो उमेरमा बच्चा चाहिँ सबैभन्दा बढी विकसित हुन्छ। यौवन अवस्थामा पनि परिवर्तन चाहिँ हुन्छ, शैशव अवस्थामा चाहिँ सबैभन्दा बढी विकसित हुन्छ बच्चा। तर यौवन अवस्था भनेको चाहिँ तीव्र परिवर्तन, नसोचिएको जस्तो आकस्मिक रूपमा अनयुजुअल रूपमा मान्छेको विकास हुने उमेर चाहिँ यौवन अवस्था हो। तर बालकको सबैभन्दा बढी विकास हुने उमेर भनेको चाहिँ हामीले त्यसलाई शैशव अवस्था भन्छौं। त्यसैले शैशव अवस्था चाहिँ अलिकति फरक उमेर हो। अब एकचोटी फेरि प्रश्नहरुलाई हेरौं। विपरीत लिङ्गी प्रति आकर्षण देखिने सुरुवाती उमेर कुन हो भनेर प्रश्न आयो भने तपाईहरुले यौवन अवस्थामा टिक लगाउनु पर्नेछ। विपरीत लिङ्गी प्रति आकर्षण देखिने सुरुवाती उमेर कुन हो त भन्दा यो हाम्रो यौवन अवस्था हो। यो यौवन अवस्था हो। त्यसैगरी दौतरी र परिवारमा विवाद र झगडा पर्ने अनि नकारात्मक भावना आउने उमेर कुन हो? दौतरी र परिवारमा विवाद र झगडा पर्ने अनि नकारात्मक भावना आउने उमेर पनि यौवन अवस्था हो। मानव विकासका चरणमध्ये बालकको सबैभन्दा तीव्र वृद्धि र विकासको उमेर कुन हो? यो पनि हाम्रो त्यो उमेर भयो। त्यसैले अर्को हामीले हेर्नुपर्छ। ल अब अर्को हाम्रो प्रश्न, अब एउटा प्रश्न भयो भने पुगिहाल्यो। यी प्रश्नहरुलाई तपाईहरुले एकदमै धेरै हेर्ने। यी प्रश्नहरु मध्ये कुनै न कुनै प्रश्न आउन सक्छ। बुझ्नु भई? अनि हामीले के देख्नुपर्छ भने कुन उमेर समूह चाहिँ केटा भन्दा केटीमा पहिला देखिन्छ। हामीलाई यो पनि देख्नुपर्छ। मानव विकासको कुन चरण केटी मान्छेमा सुरुमा देखिन्छ? केटाहरु भन्दा केटीहरु यौवन अवस्थामा चाँडो प्रवेश गर्छन्। यो कुरा हामीलाई यो पनि प्रश्न आउन सक्छ। मानव विकासको चरणमध्ये कुन उमेर समूह केटीमा सर्वप्रथम देखा पर्दछ? केटीमा सर्वप्रथम देखा पर्दछ। कुन चाहिँ उमेर भन्दाखेरि केटी मान्छेहरु चाहिँ केटाहरु भन्दा 1 वर्ष चाँडो, त्यसलाई हामी के भन्छौं? पवर्टी भन्छौं। यौवन अवस्थामा चाहिँ केटाहरु भन्दा केटीहरुमा चाँडो देखिन्छ। छोरी मान्छेहरु छोरा मान्छे भन्दा चाँडो परिपक्व हुन्छ। त्यसैले यो यौवन अवस्थालाई हामीले त्यसरी पनि हेर्छौं। अर्को 20औं नम्बर परिस्थिति चाहिँ यौवन अवस्थामा खुशीका प्रमुख कारणहरु के हुन्? यौवन अवस्थामा के प्राप्ति भएमा बालकहरु खुशी हुन्छ? यौवन अवस्थामा के प्राप्त हुँदा बालकहरु खुशी हुन्छ? के प्राप्त हुँदा बालकहरु खुशी हुन्छन्? अब हामीले यसलाई हेरौं। यौवन अवस्थामा के प्राप्त हुँदा बालकहरु खुशी हुन्छन्? पहिलो हामीले यसको 3टा अवस्था भन्छौं।
ट्रिपल ए भन्छौँ। खुसीका 3वटा एहरू, अहिले चाहिँ 5वटा भइसक्यो है। यो पुरानै हाम्रो नेपालमा पुरानै चलन छ, पुरानै पढ्छौँ हामी, 5वटा भन्छौँ। यसमा 3टा एहरू भनेको अचिभमेन्ट, ACHIEVEMENT, अचिभमेन्ट उपलब्धि, एफेक्सन स्नेह, त्यसपछि अर्को एक्सेप्टेन्स स्वीकार्य, एक्सेप्टेन्स एन्ड एफेक्सन AFFECTION। अचिभमेन्ट भनेको उपलब्धि, तपाईले जिन्दगीमा कुनै पनि कुराको उपलब्धि प्राप्त गर्नुभयो, तपाई खुसी हुनुहुन्छ। स्वीकार्य, तपाईलाई समाजमा कसैले स्वीकार्य गरे, स्वीकार्यो भने एक्सेप्टेन्स। त्यसपछि स्नेह, बालकहरू खुसी हुनको लागि यो 3टा तत्त्वहरू चाहिन्छ यौवन अवस्थामा। यौवन अवस्थामा बालकहरू खुसी हुनलाई 3टा चाहिन्छ। सञ्जयजीलाई थाहा पनि होला, यौवन अवस्थामा के प्राप्त हुँदा बालकहरू खुसी हुन्छन् त? 3टा कुरा, उपलब्धि, स्वीकार्य र स्नेह। उपलब्धि, स्वीकार्य र स्नेह। हामीलाई यो 20वटा प्रश्नहरू चाहिँ के भयो त? सामान्य प्रश्नहरू भए। यौवन अवस्थाका सामान्य 20वटा प्रश्नहरू यिनीहरू भए। अब कुरा के गरौँ भन्दाखेरि, अब तपाईहरुलाई मैले गराउनु पर्ने क्वेशन्सहरू के हुन् भन्दा, अब जाउँ यौवन अवस्थालाई चिन्नुभयो राम्ररी। हामीले यौवन अवस्थालाई यहाँबाट सुरु गरौँ। यौवन अवस्था भनेको के हुन्छ त भन्दा 10-12 वर्षबाट सुरु भएर 13-14 वर्षसम्म रहन्छ। यौवन अवस्था कहिले सुरु हुन्छ भन्दा, अब हामीले यौवन अवस्थाका विशेषताका कुरा गरौँ। यौवन अवस्था भनेको के हो त भन्दा, यसको मुख्य 5वटा विशेषताहरू छन्। यौवन अवस्थाको विशेषताहरू, यो सुरुवात कहिले हुन्छ भनेर निश्चित छैन। यौवन अवस्थाका विशेषताको कुरा गरौँ। टिप्नुहोस् है सबै, मैले बोलाए जति लेखाए जति। यौवन अवस्थाका विशेषताहरू, कसैलाई स्पिड जस्तो लागेको होला, स्पिड छैन है, स्पिड हुँदैन। यो कतिपयलाई सर स्पिड भयो भन्ने फिल होला, त्यस्तो स्पिड होइन। यति स्पिडमा पढ्न सक्नुपर्छ, ढिलो गरेर पढ्ने, निदाए जसरी बोल्ने। कोही सरहरू त एउटा शब्द र अर्को शब्दको बीचमा 8 सेकेन्ड ग्याप राखेर बोल्नुहुन्छ। त्यस्तो खालको पढाइले काम छैन। ठिकै छ लेखनाथजी, केही छैन। लाइट गए पनि त्यही, लाइट जान्छ, बत्ती आउँदैन, क्लास रेगुलर पढ्न पाइँदैन भनेर त भर्ना भइसकेको विद्यार्थीलाई उतापट्टि पढ्ने व्यवस्था गरिएको छ त, छुट्टै पढाउने नियम छ नि त। त्यही भएर यतिको स्पिड चाहिन्छ। यौवन अवस्थाका विशेषताहरू, त्यही भएर एकपटक लाइसेन्स पढेका त धेरै सजिलो भयो। यौवन अवस्था भनेको के हो त भन्दा, इट इज अ भेरी सर्ट टाइम। यो एक छोटो समय हो, यो एक छोटो समय हो। यौवन अवस्था भनेको चाहिँ यो एक छोटो समय हो। यौवन अवस्था भनेको चाहिँ यो एक छोटो समय हो। यो एक छोटो समय हो, यौवन अवस्था त्यो। अनि अर्को हामीले के गर्नुपर्छ त भन्दा, यौवन अवस्था खप्टिएको उमेर हो, ओभरल्याप्ड उमेर हो। यौवन अवस्था भनेको, यौवन अवस्था खप्टिएको उमेर हो। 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 यो हामीले बुझ्नुपर्छ। अर्को बुझ्नुपर्ने कुरा चाहिँ, यौवन अवस्था विभिन्न उमेरमा देखा पर्दछ। यौवन अवस्था विभिन्न उमेरमा देखा पर्दछ। यौवन अवस्था विभिन्न उमेरमा देखा पर्छ। हामीले के भन्यौं त, फरक रूपमा देख्छ यौवन अवस्था। यौवन अवस्था भनेको यौन परिचय दिने उमेर हो। यो अलैंगिकबाट लैंगिकमा प्रवेश गर्ने उमेर हो। अघि हामीले त्यहाँ क्वेशनमा नै कुरा गर्यौं, अलैंगिकबाट लैंगिकमा प्रवेश गर्ने उमेर हो। अलैंगिकबाट लैंगिकमा प्रवेश गर्ने उमेर के हो? अलैंगिकबाट लैंगिकमा प्रवेश गर्ने उमेर यौवन अवस्था हो। यौवन अवस्था भनेको तीव्र शारीरिक वृद्धि, तीव्र वृद्धि र परिवर्तनको उमेर हो। तीव्र वृद्धि र परिवर्तनको उमेर हो। परिवर्तनको उमेर, तीव्र वृद्धि र परिवर्तनको उमेर हो। उमेर, यसलाई हामी के भन्छौं त, तीव्र वृद्धि र परिवर्तनको उमेर चाहिँ यौवन अवस्था हो।
अर्को हामीले नकारात्मक उमेर हो। यौवन अवस्था नकारात्मक उमेर हो। यौवन अवस्था नकारात्मक उमेर पनि हो। नकारात्मक उमेर हो। यौवन अवस्था चाहिँ नकारात्मक उमेर हो। अर्को हामीले बुझ्नुपर्छ यौवन अवस्था विभिन्न उमेरमा देखा पर्छ, त्यो हामीले भनिहाल्यौं। यौवन अवस्था नकारात्मक उमेर हो। यौवन अवस्था ग्रन्थीहरूको निर्माणको उमेर हो। शरीरमा यौन हर्मोनको विकास हुने उमेर हो। शरीरमा यौन हर्मोनको विकास हुने उमेर हो। यौन हर्मोनको विकास हुने उमेर हो। त्यसपछि मानिसमा सोचहरूको संज्ञान विकास हुने सुरुवाती उमेर हो। मानिसमा प्याजेको अनुसार संज्ञानवादी विकासको उमेर भनेपछि जीन प्याजेले त के भन्छ भन्दा हामी 12 वर्षको भइसकेपछि मात्रै के हुन्छ, हामीले तर्क गर्न सक्ने, वितर्क गर्न सक्ने हुन्छौँ। त्यसैले यो कुरा के हो त भन्दा त्यसैले अब हामीले यहाँ के बुझ्नुपर्छ त भन्दाखेरि यो एक छोटो समय हो। यौवन अवस्था खप्टिएको उमेर हो। यौवन अवस्था विभिन्न उमेरमा देखा पर्दछ। अलैंगिकबाट लैंगिकमा प्रवेश गर्ने उमेर यौवन अवस्था हो। तीव्र वृद्धि र परिवर्तनको उमेर यौवन अवस्था हो। यौवन अवस्था नकारात्मक उमेर हो। शरीरमा यौन हर्मोनको विकास हुने उमेर यौवन अवस्था हो र यौवन अवस्था भनेको संज्ञानवादी विकासको उमेर हो। जीन प्याजेको विचारमा चाहिँ यो संज्ञानवादी विचार हो। सरस्वतीजी आजको टपिकै यौवन अवस्था हो। अब त्यहाँ अर्ली र लेट चाइल्डहुड खोइ भनेर हुन्छ र तपाई आइतबार आउनुभयो भने सर शुक्रबार र मंगलबार खोइ भनेर प्रश्न सोध्न मिल्दैन। आजको टपिकै यौवन अवस्था हो। हामीहरु कतिको बानी के हुन्छ भने उल्टो सोध्ने बानी हुन्छ। आजको टपिकै यौवन अवस्था हो। अब यौवन अवस्था पढाइरहेको बेला सर शिक्षाका फाइदा खोइ, शिक्षकको तालिम भने के, शिक्षकको जन्म कहिले भयो, यस्तो प्रश्नहरु सोध्नु हुँदैन। आजको टपिकै के हो त यौवन अवस्था। कोहीको बानी हुन्छ कि विषय भन्दा बाहिर गएर गफ गर्ने बानी हुन्छ। आजको टपिकै यौवन अवस्था हो। अब भोलि किशोरावस्था आउला, पर्सि उत्तर बाल्यावस्था आउला है त। आजको टपिकै मैले तपाईलाई के भनेको छु, आज हामी यौवन अवस्था पढ्छौं। अब यो चाहिँ हाम्रो के हो त यौवन अवस्थाको विशेषताहरु भयो। अब कुरा गरौँ हामीले यौवन अवस्थामा शारीरिक विकास। अब विकासका कुराहरु गरौँ। यौवन अवस्थामा देखिने परिवर्तनहरु, विकासहरु के हुन्? यौवन अवस्थामा देखिने विकासहरु। यौवन अवस्थाका विकासहरु भन्ने बित्तिकै तपाईहरु आफै बुझ्नुपर्छ है। यौवन अवस्थाका विकासहरु मैले अस्ति क्लास पढाउँदा तपाईहरुलाई विकासहरुलाई 6 चरणमा बाँडेर सिकाएको छु। यौवन अवस्थाका विकासहरु के हुन्? पहिलो कुरा त हामीले शारीरिक विकास भन्छौं। शारीरिक विकास पनि 2 चरणमा हुन्छ, बाहिरी विकास र भित्री विकास। शरीरको बाहिरी विकास र शरीरका भित्रको फंक्सनको विकास, मेटाबोलिजमको विकास, शरीरको सिस्टमको विकास एउटा शारीरिक विकास हो यौवन अवस्थाका विकासमा। अर्को मानसिक विकास हो। मानसिक विकास हो। अर्को छ संवेगात्मक विकास। अर्को छ संवेगात्मक विकास। अर्को छ बौद्धिक विकास या संज्ञान विकास। संज्ञान विकास हो अर्को। अर्को हुन्छ शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास, संज्ञान विकास, त्यसपछि सामाजिक विकास, सामाजिक विकास र केही हदसम्म नैतिक विकास। यो उमेरमा आइसकेपछि नैतिक विकासका पनि कतिपय प्रश्नहरु हामीसँग जोडिन्छ। तपाईले त्यो शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास सँगसँगै नैतिक विकासहरुका कुराहरु पनि जोडिएका हुन्छन्। हामीले यो उमेरमा हेर्नुपर्छ। शारीरिक विकास त भइगयो, सामाजिक विकास, नैतिक विकास र बौद्धिक विकासका कुराहरु पनि। यसलाई हामी संज्ञान विकासलाई के भन्छौं त बौद्धिक विकास पनि भन्छौं। अब कस्तो कस्तो खालका विकासहरु देखिन्छन् एकपटक म तपाईलाई सरल भन्छु है, सुनौ।
यौवन अवस्थाका विकासहरू हामीले के भन्यौं त भन्दा शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास, संज्ञान विकास वा बौद्धिक विकास, सामाजिक विकास र नैतिक विकास। यौवन अवस्थाका विकासहरू यिनीहरू हुन्। शारीरिक विकास भन्ने बित्तिकै बालबालिकाहरू शरीरमा यौवन अवस्थामा प्रवेश गर्ने बित्तिकै उत्तर बाल्य अवस्थाबाटै गर्छन् गर्न त शरीरमा आफ्नो शरीरलाई आफै कन्ट्रोल गर्ने, दिशा पिसाबहरू आफै कन्ट्रोल गर्न सक्ने, उभिन सक्ने, हिँड्न सक्ने, खेलकुदहरू खेल्न सक्ने, शरीरका अङ्गहरूको विकास आफै हुन्छ भने चाहिँ बाह्य रूपमा पनि उनीहरूको शरीरको विकास हुन्छ। शारीरिक विकास भनेको तौल वृद्धि हुने, यौन अङ्गहरूको विकास हुने, हर्मोनहरूको विकास हुने, दाँतहरूको पूर्ण रूपमा विकास भइसक्ने, रौँहरू देखिन सुरु गर्ने, छातीहरू चौडा र पुष्ट हुने, आवाज परिवर्तन हुने, केटीहरूमा स्तनहरूको आकार वृद्धि हुँदै जाने, केटा मान्छे र केटी मान्छेको हिपहरूको साइज तिग्राहरू ठुलो हुन सुरु गर्ने, हात र खुट्टाहरूको लम्बाइ हुँदै जाने, बढ्दै जाने, हात र खुट्टाको आकार वृद्धि हुँदै जाने, यो उमेर भनेको हाम्रो यौवन अवस्था हो। यौवन अवस्था भन्ने बित्तिकै 10 वर्षदेखि 14 वर्षसम्मको उमेरमा आइसकेपछि हाम्रा शरीरका अङ्गहरू बाहिरबाट प्रष्ट रूपमा देखिने गरी, अवलोकन गर्न सकिने गरी, मापन गर्न सकिने गरी र प्रत्यक्षीकरण गर्न सकिने गरी यी अङ्गहरू परिवर्तन भएका हुन्छन्। तपाईले त्यो कुरा बुझ्नुपर्छ। शारीरिक अङ्गहरू बाहिरबाट देखिने गर्ने वृद्धि हुन्छ। त्यसैले मानिसहरूमा युवाहरूमा जुङ्गा आउन सुरु गर्ने उमेर भनेको 15-16 मा हो। त्यो किशोरावस्थातर्फ या कहिलेकाहीँ त आजकलका बच्चा बच्चीहरूमा यौवन अवस्थामै देखा पर्छ। त्यसैले यौवन अवस्थामा पोषण अत्यन्त धेरै प्राप्त भयो भने, शरीरमा पोषण तत्त्व बढी प्राप्त भयो भने, बालबालिका अत्यन्त धेरै स्वस्थ भयो भने, त्यसै गरी वातावरणीय फ्याक्टरहरूले त्यसपछि कतिपय कुराहरू चाहिँ प्रदूषणले गर्दा र इन्टरनेटको कारणले गर्दा मानव वृद्धिलाई त्यसले असर गर्दछ। प्रदूषण अत्यन्त धेरै भयो भने या अरू कुराहरूले मानव वृद्धिलाई असर गर्छ। त्यसैले शारीरिक विकासको एउटा चरण चाहिँ के हो त भन्दा यौवन अवस्थाका विकासहरूमा हामीले भन्नै पर्ने कुरा चाहिँ शारीरिक विकास एउटा हुन्छ। त्यो अर्को मानसिक विकास भन्ने हुन्छ। मानसिक विकास भनेको चाहिँ यहाँ हामीले बुझ्नुपर्ने चाहिँ मानसिक विकास भनेको यौवन अवस्थामा आइसकेपछि बालबालिकाहरूको मानसिक विकास हुन सुरु गर्छ। यो उमेरमा आइसकेपछि उनीहरू सोच्ने, तर्क गर्न सुरु गर्ने, कल्पना गर्न थाल्ने, विभिन्न लेख रचनाहरू प्रकाशन गर्न सक्ने, विभिन्न विषयहरूको बारेमा तर्क गर्न सक्ने, आफ्नो मनस्थितिमा विभिन्न विचारहरूलाई स्वतन्त्र रूपमा जन्म दिन सक्ने, यस्ता कुराहरू चाहिँ उनीहरूमा रहिरहन्छ। यो उमेरमा भनेको एकान्तमा बस्न मन पराउने हुन्छन्। कतिपय बालबालिकाहरू विभिन्न कुराहरूको कल्पना गर्ने, दौतरी साथीहरूसँग बस्ने, रमाइला गफहरू गर्न मन पराउने, यस्तो खालका केही मानसिक विकासहरू पनि बालबालिकाहरूमा देखिन्छ। मानसिक भनेको सोच्ने, लेखहरू लेख्ने, साहित्यहरू लेख्ने, रचनाहरूको लेख्न सुरु गर्ने, वक्तृत्व कला प्रतियोगितामा भाग लिने, स्पिच दिन मन पराउने, खेल तथा खेल क्रियाकलापमा भाग लिने, यस्तो खालका केही शारीरिक गतिविधिहरूमा पनि उनीहरूको रुचि बढ्छ। हामी भोलि रुचिको कुरा गरौँला। संवेगात्मक विकास भनेको चाहिँ यौवन अवस्थाको सुरुवातमा प्रवेश गर्ने बित्तिकै बालबालिकाहरू अर्थात् यौवन उमेरका बालबालिकाहरूमा संवेग भनेको के पहिला त्यो बुझ्नुपर्छ। अस्ति हामीले पहिलो क्लासमै पढ्यौँ, मानव विकासमा संवेग भन्ने पढेको छ। संवेग भनेको हाम्रो यो मस्तिष्कको कारणले गर्दा वातावरणको प्रत्यक्ष सम्बन्धमा या वातावरणमा रहेको उद्दीपक र उत्तेजनाको कारणले गर्दा व्यक्तिको मनस्थितिमा उत्पन्न हुने डर, लोभ, त्रास, भय, आतंक, माया, दया, ईर्ष्या, सम्बन्ध, स्नेहका भावनाहरू के हुन् त संवेगहरू हुन्। संवेगात्मक विकास भनेको कस्तो बेला कस्ता संवेगहरू देखाउने, कस्तो संवेगहरू प्रदर्शन गर्ने र कस्ता संवेगहरू कस्तो बेला कस्तो संवेग देखाउने, कस्तो बेला कस्तो संवेगहरू छनौट गर्ने, संवेगहरूको व्यवस्थापन कसरी गर्ने, सही रूपमा सही संवेगहरूको प्रयोग गरिएन गर्न सकियो सकिएन, त्यो संवेगात्मक विकास हो। हामी 12-13 वर्ष पुगिसकेपछि संवेगहरूको छनौट गर्न, संवेगहरूको प्रस्तुति गर्न, संवेगहरूको व्यवस्थापन गर्न अलिक बढी सक्ने हुन्छौँ। कोसँग रिसाउने, कति रिसाउने, कस्तो ठाउँमा रिसाउने, कति बेला रिसाउने, कति समयका लागि रिसाउने, साँच्चीकै रिसाउने कि कम रिसाउने, यस्ता कुराहरू संवेग हुन्। मलाई अहिले तपाईहरुलाई रिस उठिरहेको छ तर मेरो यो क्लास रेकर्डेड छ। मैले तपाईलाई गाली गर्न मिल्दैन किनकि यो मेरो संवेगात्मक विकास हो। मलाई मान्छेहरूको बीचमा उभ्याएर भाषण गर्न लगाइएको छ तर मलाई त्यहाँ वरिपरिका प्रमुख अतिथिहरू मन परेन तर मैले गाली गर्दिन किनकि
मलाई थाहा छ मैले मेरा संवेगहरूलाई कन्ट्रोल गर्नुपर्छ। त्यो संवेगहरूलाई किन कन्ट्रोल गर्ने त भन्दाखेरि संवेगहरूको छनौट गर्ने कुरा, संवेगको प्रयोग गर्ने कुरा, संवेगहरूलाई प्रस्तुति गर्ने कुरा, संवेगहरूलाई व्यवस्थापन गर्ने कुरा नै संवेगात्मक विकासमा पर्छ। र बालबालिकाहरू 10-12 वर्ष भइसकेपछि आफूभित्रका दया, माया, प्रेम, क्रोध, आतंक, भय, डर, स्नेहका भावनाहरूलाई सही किसिमले छनौट गर्न र प्रयोग गर्न सिक्दछन्। तैपनि कहिलेकाहीँ के हुन्छन् त भन्दा उच्च आवेग र उच्च संवेगले गर्दा बालबालिकाहरूले शारीरिक र मानसिक सङ्कट निम्त्याउने उमेर पनि यौवन अवस्था हो। यौवन अवस्थामा गर्लफ्रेन्डसँग ब्रेकअप भयो, मलाई मर्दिन मन लाग्छ। यौवन अवस्थामा घरमा बुवाले गाली गरिदिनु भयो, मलाई मर्न मन लाग्छ। यौवन अवस्थामा मलाई साथीहरूले तिरस्कार गरे, म साथीहरूसँग रिसाउँछु। यौवन उमेरमा मलाई छोडेर मेरा साथीहरू पिकनिक गए, म उनीहरूसँग रिसाउँछु। भनेपछि यो उमेर भनेको एक किसिमले संवेगात्मक र शारीरिक सङ्कटको उमेर पनि हो। यो नकारात्मक संवेगहरू पनि जन्मिन्छन् है। मान्छे जिन्दगीमा सबैभन्दा बढी नकारात्मक हुने उमेर भनेकै यौवन अवस्था हो। यौवन अवस्थामा तपाईलाई के लाग्छ त? आई एम द बेस्ट, म राम्रो हुँ, मैले जे सोच्छु त्यो सही हो, मेरा क्रियाकलापलाई अरूले स्वीकार्नुपर्छ, म गलतै हुन सक्दिनँ, मैले जे सोचे त्यो राइट हो, यस्ता खालका भावनाहरू व्यक्तिमा जन्मिन सक्छन्। त्यसैले मैले तपाईलाई के भने त भने यो उमेरमा हामी क्षणिक रूपमा संवेगात्मक विकासतर्फ अघि बढ्छौँ, तैपनि अधिक कल्पना, मनोरञ्जन प्रतिको इच्छा, साथी समूह, दौतरी, मब साइकोलोजी, भिड मन पराउने साइकोलोजी अनि आवेग प्रेरित र प्रभाव प्रेरित क्रियाकलापले गर्दा कहिलेकाहीँ हाम्रा संवेगहरूको छनौट, प्रस्तुति र व्यवस्थापन सही रूपमा नहुन पनि सक्छ। हामीले हेर्छौँ 13-14 वर्षका बालबालिकाहरू पनि आजकल सुइसाइड नोट लेखेर मरिरहेका छन्। त्यो संवेगात्मक विकास भयो। एकछिन कसैले गाली गरिदियो मर्दिने, बाजी हारियो मर्दिहाल्ने, सानो घटना जीवनमा घट्यो मर्दिहाल्ने। भनेपछि तपाईलाई साना साना दुःखहरू लागिहाल्ने, सानो उमेरमै लभमा पर्ने अनि त्यत्तिकै भावनामा बग्न सक्ने उमेर भनेका यो यौवन अवस्था हो। यौवन अवस्था भनेको 13 वर्ष हो र मान्छेको जिन्दगीमा पहिलो लभ कति बेला पर्छ त भन्दाखेरि 12-13 वर्षको उमेरबाट फर्स्ट लभ सुरु हुन्छ भनेर मनोवैज्ञानिकहरूले भन्न सुरु गरे। तर अब अहिले त मान्छेहरूको विकासै चाँडो भइरहेको छ। अहिले त मान्छे 9 वर्ष 10 वर्षमै प्रेग्नेन्ट भइरहेको छ। शारीरिक वृद्धि र विकास त्यति धेरै भयो। भनेपछि संवेगात्मक विकासको चरण कुन हो त भन्दा हामीले के बुझ्ने, यौवन अवस्था चाहिँ संवेगात्मक विकासको एउटा चरण हो। अर्को संज्ञान विकास भनेर जीन प्याजेले के भन्छ भने, जीन प्याजेले संज्ञानवादी सिद्धान्तमा 4वटा उमेर समूह बाँडेका छन्। त्यसमा उनले के भन्छन् भने चौथो उमेर चाहिँ वास्तवमा क्रियात्मक उमेर भनेको ठोस क्रियात्मक उमेर भन्दा पछाडि 12 वर्षको उमेरमा मात्रै बच्चाले के गर्न सक्छ त संज्ञानहरू, तर्क गर्ने, वितर्क गर्ने, सोच्ने, विषयवस्तुको बारेमा विश्लेषण गर्ने, एनालिसिस गर्ने, सेन्थेसाइज गर्ने कुराहरू, एनालाइज गर्ने कुराहरू चाहिँ यो 12 वर्षको उमेरबाट मात्रै सुरु हुन्छ। त्यसैले यौवन अवस्था भनेको चाहिँ आफै सोच्ने। अमेरिका किन विकसित भयो होला? नेपाल किन गरिब भयो होला? नेपालका मानिसहरू किन यस्ता भए? हाम्रो संस्कृति ठिक छ कि छैन? हाम्रा सामाजिक मर्यादा र परम्पराहरू सही हुन् कि गलत हुन्? म जीवनमा सही गर्दैछु कि गलत छु? यो क्रियाकलाप किन सही हो? यो क्रियाकलाप किन गल्ती हो? आकाशमा किन चट्याङ पर्छ? पानी किन पर्ने होला? जीवहरू किन जङ्गलमा बस्छन्? बाघ किन मासु खान्छ? यस्ता हरेक तर्कहरू अब तपाईले एन्सर दिन सक्ने हुनुहुन्छ। आजभन्दा अगाडि 11 वर्षभन्दा अगाडिको उमेरमा 7 वर्षदेखि 11 वर्षसम्म हामीले केही कुराहरू सोच्न सक्थ्यौं तर एन्सर दिन सक्दैनथ्यौं। त्यसैले यो उमेर भनेको यौवन अवस्था भनेको चाहिँ संज्ञान विकासको पनि उमेर हो। त्यसरी बुझौं। नैतिक विकास भनेको चाहिँ अस्ति हामीले छलफल गर्यौं। नैतिक विकास भनेको समाजका नीति नियम, कानुन, मर्यादा, आचार संहिता र अनुशासन। हेर्नुस् है, हरेक समाजको नीति नियम, अनुशासन, मर्यादा, आचार संहिता र शिष्टता हामीले के भन्छौं त नैतिक कुराहरू भनेको त्यो। मोरालिटी रिफर्स टु some sort of social code, conduct, values, norms, discipline, rules and set of cultural practices, त्यसलाई हामी नैतिकता भन्छौं। अनि कुनै पनि बालबालिकाले समाजका नीति नियमहरूदेखि तर्सिएर, डराएर या स्वीकारेर, समाजका नीति नियमलाई स्वीकारेर, समाजका नीति नियमलाई आदर्शवादी रूपबाट स्वीकार्दछ भने त्यो नैतिक विकास हो। एउटा बच्चाले भल्गर बोलेन, कक्षामा सबलाई नमस्ते गर्यो, सामाजिक नीति नियमहरू मान्यो, समाजका चाडपर्व र संस्कृतिहरूलाई स्वीकार गर्यो, मानवीय सम्बन्धहरूलाई स्वीकार गर्यो, आफूभन्दा ठूलालाई नमस्ते गर्यो, आफूभन्दा सानालाई माया गर्यो, शिक्षकहरूलाई गुड मर्निङ, नमस्कार,
गुरु भन्न सुरु गर्यो, बुवा आमाले भनेको काम मान्यो, ठुलाहरूले अर्याएको काम मान्न सुरु गर्यो, समाजका नीति नियम र अनुशासन मान्यो भने हो त्यसलाई हामी के भन्छौँ, वी कल द्याट मोरल डेभलपमेन्ट भन्छौँ। र त्यो नैतिक विकासको सुरुवात हुने उमेर पनि के हो, यौवन अवस्था हो। त्यसैले यौवन अवस्थाका विकासहरू भन्ने बित्तिकै हामीले के भन्छौँ, नैतिक विकास त्यो हो। अब सामाजिक विकास भनेको, सामाजिक भनेको एउटा बालक या बालिका अर्को व्यक्तिसँगको सम्बन्धमा खुसी रहनु समाज हो। नेपालमा धेरैलाई समाजको परिभाषा आउँदैन, धेरैजनाले समाज र समुदाय एउटै भनिदिन्छ। समाज बन्नको लागि दुईटा कुरा हुनुपर्छ, एक त मानिसहरूको एउटा भन्दा बढी मानिसहरू हुनुपर्छ, तपाईँ र म, अब हामी बीचमा तीनटा आई हुनुपर्छ, इन्टरेक्सन, इन्टरडिपेन्डेन्स एन्ड इन्टरकनेक्सन हुनुपर्छ। यदि दुईजना व्यक्ति बीचमा अन्तर सम्बन्ध, अन्तर्निहित सम्बन्धहरू र अन्तर्निर्भरताहरू छन् भने, अन्तर्क्रिया, अन्तर्निर्भरता र कनेक्सन्सहरू, रिलेसन्स, इन्टर रिलेसन्सहरू छन् भने, तीनटा आई भनेर भन्यो नि हामीले, इन्टरेक्सन, इन्टरडिपेन्डेन्स र इन्टर रिलेसन्स छन् भने त्यति बेला मात्रै समाज बन्दछ। तपाईँ र म एउटै कोठामा बस्यौँ, सँगै बसेर चिया खायौँ, तपाईँले पनि मलाई एउटा पनि प्रश्न सोध्नु भएन, मैले पनि तपाईँलाई एउटा पनि प्रश्न सोधेनौँ, हामी दुईजना चिया पसलबाट छुट्यौँ, हो त्यहाँ समाज बन्दैन। समाज बन्नका लागि त दुईजना व्यक्तिहरू बीचमा के हुनुपर्छ त, छलफल हुनुपर्छ, कुराकानी हुनुपर्छ, अन्तर सम्बन्ध हुनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ र अन्तर्निर्भरता हुनुपर्छ। त्यसैले यो अब हामी 12-13 वर्षको उमेरमा पुगेपछि राजनीतिक पार्टीप्रति सम्बन्ध देखाउने, क्लबहरू गठन गर्न मन लाग्ने, दौतरी समूह बनाएर हिँड्न मन लाग्ने, एक्लै भन्दा साथी समूहहरूबाट मनोरञ्जन लिने, आफ्ना कुराहरू साथीहरूलाई भन्न मन लाग्ने, दौतरीहरूसँग आफ्ना कुराहरू सेयर गर्ने, धार्मिक र खेलकुदका सङ्घ संस्थाहरूमा सदस्यता लिन सुरु गर्ने, खेलकुद क्रियाकलापमा भाग लिने, देउसी भैलो जस्ता क्रियाकलापहरू खेल्न सुरु गर्ने, वासरुम जाँदा पनि साथीलाई सँगै लिएर जाने, बेन्चहरूमा सँगै बस्ने, आफ्नो बेन्चमा बस्ने साथीहरू प्रिय साथीहरू जस्तो लाग्ने, यी सम्पूर्ण गतिविधिहरूको विकास कहिलेबाट हुन्छ भन्दाखेरि whenever you come to reach the age of poverty, हामी यौवन अवस्थामा पुगेपछि त्यो कुराहरूको विकास हुन्छ। त्यसैले यौवन अवस्थाले चाहिँ विभिन्न विकासहरूका ढोकाहरू खुल्ने काम गर्छ, हामीले यसरी बुझौँ। ल, आजको यो क्लासमा मैले तपाईहरुलाई यौवन अवस्थाको यहाँसम्म पढाएँ। भोलिका क्लासमा यौवन अवस्थाका समस्याहरू, यसका रुचिहरू, बालबालिकाले प्रदर्शन गर्ने डेभलपमेन्टल टास्कहरू के हुन् त्यो कुराहरू मैले छलफल गर्ने नै छु। अब केही कुराहरू छन् भने तीर्थ सर विद्यार्थीलाई केही सूचना सुनाउनु पर्ने छ भने, ल आजको क्लास कस्तो लाग्यो, क्लियर भयो कि भएन त्यहाँ च्याटमा लेख्नुस् त। मैले पहिलो चरणमै 20 वटा प्रश्नहरूबाट सुरु गरेँ, कस्तो लाग्यो क्लास? ल केही छ रेस्पोन्सेसहरू? ओके तीर्थ सर। ओके, थ्यांक यू सर। ठीक छ सञ्जय जी। सम्पूर्ण साथीहरूले अब क्लासहरू कसरी हुन्छ, पकेट एजुकेसनमा के हुन्छ हेर्छु आज सर क्लास भनेर जुन रिक्वेस्ट गर्नुभएको थियो, सम्पूर्ण साथीहरूलाई आज हामीले एक्सेस पनि दिएका छौँ। र भोलि अब साथीहरू तपाईँहरू आफ्नो आइडी पासवर्डलाई आफ्नो नामको अगाडि राखेर आउनु होला। कतिपय साथीले पाएर पनि अगाडि कोड नम्बर राख्नु भएको छैन। सम्पूर्ण साथीहरूलाई क्लासहरू चाहिँ तपाईँहरूलाई एकदमै शिक्षा खण्डको प्रत्येक कुरा चाहिँ प्रदीप सरले, अरू सर पनि आएर पढाउनुहुन्छ, प्रदीप सरले पनि फेरि पढाउनुहुन्छ, त्यसमा तपाईँहरूले ढुक्क हुनुहोस्। सरहरू सबै सरले, तोया सरले पनि पढाउनुहुन्छ, तपाईँलाई देवी सरले पनि पढाउनुहुन्छ, कृष्ण सरले पनि पढाउनुहुन्छ, रामचन्द्र खड्का सरले पनि पढाउनुहुन्छ। त्यसका अलावा फेरि पनि एकचोटि यस्तै किसिमबाट एकदमै सरहरूले मल्खु बनाएर छोडिदिनु भने सरले पिठो बनाइदिनुहुन्छ हैन, त्यो लेभलबाट तपाईँले बुझ्नुहोस्। र कक्षा एकदमै तपाईँहरूलाई एउटा हुन्छ नि, अब चाहिँ मलाई एउटा लेभलको कन्सेप्ट क्लियर भयो है भन्ने लेभलबाट हुने गरेको बनाउने हाम्रो जिम्मेवारी हो। त्यसका लागि सम्पूर्ण साथीहरूले पकेट एजुकेसनसँग आबद्धता देखाउनको लागि आफ्नो एडमिसन प्रक्रियालाई कम्प्लिट गर्नु होला। एडमिसनको लागि पनि त्यस्तो धेरै अप्ठ्यारो प्रक्रियाहरू छैन, सजिलो प्रक्रिया मार्फतै तपाईँहरूले ई सेवा अथवा मोबाइल ब्याङ्किङबाट तपाईँहरूले पाइहाल्नुहुन्छ। अब हामीले वेट गरिरहेछौँ नयाँ पाठ्यक्रम आउँछ कि भनेर। साथीहरूले स्क्रिनसट लिनु होला। यसमा तपाईँहरूले अहिलेको लागि 4000 रुपियाँ मात्रै पेमेन्ट गर्नु होला। फर्स्ट पेपरको क्लासको तपाईँको जुन दिनसम्म परीक्षा हुन्छ, परीक्षाको अघिल्लो दिनसम्म हामीले फर्स्ट पेपरको क्लास गर्छौँ। मावि निमावि प्राविमा नझुकिनु होला। तपाईँले एउटै तयारीले तीनवटैको फर्स्ट पेपर दिन सक्नुहुन्छ। आइक्यूमा कुबेर सरले मजाले तपाईँहरूलाई कम्प्लिट प्याकेज तपाईँलाई प्र्याक्टिस गराउनुहुन्छ। कम्प्युटर तपाईँहरूलाई पर्याप्त समय दिएर धेरै क्वेसनहरू गराउने छु। र शिक्षा खण्डमा प्रदीप सर, तोया सर, पदम सर, देवी सर, रामचन्द्र खड्का सर, आज हामीले रामचन्द्र खड्का सरसँग बसेर कुरा गरियो। तपाईँहरूलाई अब यो क्लासहरू दिने भन्ने उहाँले पनि
टाइम दिनुहुन्छ। त्यस्तै तपाईहरुलाई जीके खण्डमा मित्र सरले, सन्तोष खड्का सरले, अनि गोपीचन्द्र पौडेल सर, वेदबहादुर थापा सर, भीमराणा जिज्ञासु सर, जो सरहरूले चाहिँ डिमान्डेड हुनुहुन्छ र उहाँहरूले गर्न सक्नुहुन्छ तपाईहरुले भन्नुहुन्छ, त्यस्तै किसिमले तपाईहरुलाई क्लास लिन्छौँ। हामीले तपाईलाई जीके खण्ड धेरै लामो हुन्छ, गाह्रो हुन्छ भन्ने हिसाबले अडियो क्लिपहरु पनि पठाइसकेका छौँ। अझ हामीलाई त ऐनको कानुनको कुराहरु एकदमै गाह्रो हुने हुनाले त्यो लेभलको पनि हामीले तपाईहरुलाई अडियो क्लिपहरु पठाउन सुरु गरिसक्छौँ। सम्पूर्ण साथीहरुलाई चाँडो भन्दा चाँडो हैन एडमिसन प्रक्रिया कम्प्लिट गर्ने गर्नुभयो भने आफ्नो तयारी सुरु हुन्छ र विज्ञापन कुरिराख्नु पर्दैन। विज्ञापन कुरुन्जेलमा हामीले एक साइकल पढेर नै सक्ने गरी हामीले अगाडि बढ्नुपर्छ। तपाईहरुले यो टिम मार्फतै क्लासहरु पाउनुहुन्छ। यसमा तपाईहरुले ढुकाउनुहोस्, लिलबहादुर विष्ट सर पनि हुनुहुन्छ हैन, सम्पूर्ण सरहरुले पढाउनुहुन्छ है। तपाईहरुले ढुक्क भएर टेन्सन नमानिकन र पकेट एजुकेसन आउँदाखेरि मलाई केही गाह्रो परेन भन्ने हिसाबले सहयोग गरिरहेछौँ। यहाँ एडमिसन भएका साथीहरुले सबै सेवा सुविधा लिइराख्नु भएको छ। तपाईले ई सेवा मोबाइल ब्याङ्किङबाट 4000 पेमेन्ट गरेपछि तपाईहरुलाई हामीले क्लासको सम्पूर्ण एक्सेस उपलब्ध गराउँछौँ। र यदि तपाई एडमिसन भएर पनि टेलिग्राम ग्रुपमा जानु भएको छैन भने कृपया मलाई मेसेज लेख्न नडराइकन लेख्नु होला। र तपाईहरुलाई हामीले यो लाइभ क्लास भयो, यसको कम्प्लिट रेकर्ड क्लास, त्यसपछि फेरि तपाईहरुलाई अडियो क्लास पनि, पीडीएफ नोट पनि, एमसीक्यू क्वेशन पनि र त्यसको रेगुलर एक्जाम र फिडब्याक पनि गराउँछौँ। त्यो हिसाबले गर्दा तपाईहरुले सबै कुरा एउटै संस्थाबाट र तपाईहरुले एकदमै सस्तो शुल्कमा पाउने हुनाले पकेट एजुकेसनमा तपाईहरुले निर्धक्क साथ ढुक्क मानेर तपाईहरुले एडमिसन गर्न सक्नुहुन्छ। र आफू मात्रै गर्ने हैन, अरु साथीहरुलाई पनि गलत ठाउँमा जान नदिनु होला। तपाईहरुले कस्तो छ भन्नका लागि हाम्रो फेसबुक पेजहरु, युट्युब च्यानलहरु पनि भिजिट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल पकेट एजुकेसन, हामीले धेरै भिडियो राखेका छौँ। छोटो समयमा नै हाम्रो तपाईहरुलाई थाहै छ 1,11,326 जनाले चाहिँ भ्युज गरिसक्नु भएको छ। हाम्रो धेरै साथीहरुको रेस्पोन्स छ। हाम्रो टोटल 18-20 वटा भिडियो मात्रै छ बाहिर निकालेको। अहिलेसम्म टोटल तपाईको 36,000 घण्टा यो भिडियोजहरु नै भ्युज भइसकेको छ। भने मतलब साथीहरु धेरै थाहा भइसकेको छ कि प्रदीप सरले कसरी पढाउनुहुन्छ, सूर्य सरले कसरी पढाउनुहुन्छ, सबै कुराहरु हामीले देखाइदिइसकेका छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण साथीहरुलाई निरन्तर रूपमा क्लास लिनको लागि भर्ना प्रक्रियालाई कम्प्लिट गर्नु होला। फेसबुक पेज छ हाम्रो पकेट एजुकेसन भन्ने, साथीहरुले यसलाई पनि एकचोटी हेर्नुहोस्, लाइक फलो गर्नुहोस्, ताकि हाम्रा नयाँ क्लासका सूचनाहरू सबै हामीले यो ग्रुपमा तपाईलाई राखिदिएका हुन्छौँ। तपाईहरुलाई अब एमसीक्यू क्वेशनहरु पनि आउँछ यहाँ। तपाईहरुलाई हामीले लाइभबाट क्विजहरु पनि खेलाउने सबै प्रक्रियाहरू अगाडि बढाइरहेछौँ। केही दिन कुर्नुहोस्, धेरै राम्रोसँग तपाईहरुलाई हामीले पास गराउने गरी गर्छौँ। र तपाईहरुलाई अरु जिल्लाको लाइसेन्सको आएको छैन है। 5,000 हो टोटल फी। अहिले हामीले त्यही भएर 4,000 रुपैयाँमा तपाईहरु सम्पूर्ण साथीहरुलाई गरेका छौँ है। अब यसमा तपाईहरुले आफू मात्रै हैन, आफ्ना साथीहरुलाई पनि एडमिसन गराउनलाई प्रक्रिया अगाडि बढाउनु होला। र साथीहरु अरु केही छ तपाईहरुलाई गुनासो त्यस्तो छ, अप्ठ्यारो छ भने एकचोटी हामीलाई 9745 66 66 11 मा 98 10 33 44 57 तपाईहरु साथीहरुले यो नम्बरलाई पनि स्क्रिनशट लिनु होला। हाम्रो यो नम्बर तपाईले दुईटै नम्बरलाई स्क्रिनशट लिनुभयो भने नि हुन्छ। यो स्क्रिनशट लिनुस् र हामीलाई केही पर्यो भने फोन गर्नुहोस् है। पकेट एजुकेसन सदैव तपाईहरुको सफलताका लागि खटिरहन्छ है साथीहरु। ल धेरै साथीहरु एडमिसन गरेकै साथीहरु बस्नु भएको छ। नयाँ साथीहरुलाई उ गर्नु होला र ढुक्कले तपाईहरु सही ठाउँमा आएको छु म भन्ने हिसाबले ढुक्क हुनुभयो हुन्छ है। मीराजी, प्राप्तिजीको त भर्खर एडमिसन भइसक्यो। तपाईलाई म अहिले टेलिग्राममा मलाई तपाईले 10 बजे पछाडी टेलिग्रामबाटै फोन गर्नुभयो भने हुन्छ। रिदाजी, सबिनाजी, शैलेन्द्रजी है, उत्तमजी, ओके यादवजी लेख्नु भएको छ। ओके, हजुरले अहिले पठाइदिनु, अहिले भर्खरै तपाईले स्क्रिनशट गरेर पठाइदिनु होला पेमेन्टलाई। व्हाट्सएप भाइबर पनि हाम्रो यही 9745 66 66 11 नम्बरमा छ। र तपाईहरुलाई शिक्षा खण्डमा तोयानाथ सरले पनि पढाउनुहुन्छ। यसमा तपाई दुविधा हैन, तोयानाथ सरले पनि पढाउनुहुन्छ, देवी सरले पनि पढाउनुहुन्छ, पदम सरले पनि पढाउनुहुन्छ, रामचन्द्र खड्का सरले पनि पढाउनुहुन्छ। सरहरु सबैले पढाएर पनि फेरि प्रदीप सरले पनि पढाउनुहुन्छ त्यो च्याप्टरहरु। किन भन्दा टाइम कति छ सम्झिनु न तपाईहरु हैन। टाइम कहिले भन्दा एक्जाम हुने भनेको त फागुन चैत वैशाख 3 महिना हो नि त, मावि निमावि प्रावि। हामीहरु अहिले वैशाखमै भदौमा छौं अनि तपाईहरुको अब हामीले भोलि पर्सिदेखि नै 9 बजेको क्लास पनि सुरु गर्छौं हैन। नयाँ साथीहरु हुनुहुन्छ भने आज 9 बजे नै ओरिएन्टेसन छ। यही आईडी पासवर्डबाट साथीहरुलाई पठाइदिनु होला 9 बजे है। ठ्याक्कै 9 बजेदेखि 9:30 पौने 10 सम्म हुन्छ। मंसिरमा खुल्छ विज्ञापन, कार्तिक मंसिरमै विज्ञापन खुल्छ शैलेन्द्रजी है। र सम्पूर्ण साथीहरुले एडमिसन प्रक्रिया कम्प्लिट गर्नलाई कन्जुसाइ पनि नगर्नुस्, ताकि तपाईहरु अडियो, मेन कुरा तपाईहरुले अडियो भिडियो पाउनु भनेको तपाईहरुको लागि ठूलो उपलब्धि हो। अहिले पनि तपाईहरुको कतिचोटी पढ्दा पढ्दै लाइन गयो होला हैन। त्यो हुनेबित्तिकै के हुन्छ, लाइन जानेबित्तिकै त समस्या भयो नि त, हो के न भन्नु त। लाइन जानेबित्तिकै त समस्या हुन्छ। त्यो हुनेबित्तिकै हामीले फर्दर अगाडि बढाउन सकिदैन
त्यो कारणले गर्दाखेरि तपाईहरुले आफ्नो पढाइलाई आज मात्रै हैन के कहिलेकाहीँ के हुन्छ जहिले 6 बजेदेखि 7 बजे हामीहरु घरै हुन्छौं र कहिले के काम पर्छ हाम्रो व्यवहार छ हाम्रो आफ्नै जागिर छ जागिरको सिलसिलामा कतै जानु पर्ला भने त्यो छुटेको क्लास पनि तपाईले तुरुन्त फेरि बिहान पाउनु भयो नि त हैन राति पढ्न नपाएको क्लास बिहान उठेर हेर्न सक्नुहुन्छ दिउँसो हेर्न सक्नुहुन्छ अडियो त तपाईहरुले जतिखेर पनि सुन्न मिल्नु जति पटक सुने पनि हुन्छ ताकि तपाईलाई सुन्दा सुन्दै याद होस् नयाँ गीत पनि ताउने बित्तिकै हामीलाई सबै शब्द थाहा हुँदैन हामीलाई कतिखेर शब्द थाहा हुन्छ हामीले सुन्दै गएपछि गीतको शब्द हामीलाई थाहा हुन्छ त्यसै हामीले फिल गर्छौं अनि गीत अझै धेरै बुझिन्छ त्यस्तै तपाईहरुले अडियो पनि सुनिराखेपछि तपाईहरुलाई सपोर्ट गर्छ र तपाईहरुलाई सपोर्ट गरेर हामीले कुनै पनि किसिमको कसर बाँकी राख्दैनौं र तपाईहरु सम्पूर्ण साथीहरुले चाँडो भन्दा चाँडो एडमिसन पनि गर्नु हुनुहुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौं र केही समस्या पर्यो भने तपाईहरुले तुरुन्त फोन गर्नु होला हामी एनी टाइम निर्धक्क भएर अप्ठ्यारो नमानिकन निसंकोच 10 बजे 11 बजेसम्म राति फोन गर्दा केही फरक पर्दैन है ल सम्पूर्ण साथीहरु थ्यांक यू सो मच भन्दै आजको क्लासमा यही बिदा गर्छु र कोही तपाईको आफन्त दाजुभाइ दिदीबहिनीहरु कोही काका काकीहरुले कसैले तयारी गर्दै हुनुहुन्छ भने 9 बजेको क्लासमा यही आईडी पासवर्डबाट क्लासमा जानुस् भन्नुस् एडमिसन भएको साथीहरु आउनु पर्दैन अरु नयाँ साथीहरुलाई पठाइदिनु होला है ल थ्यांक यू सो मच थ्यांक यू बाइ बाइ